दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देख्दा, हेर्दा र बुझ्दा र वास्तविकता केलाउँदा फुटेको देखिन्छ नेकपा एमाले, तर यसको झट्का राम्ररी लागेको देखिन्छ, खास गरिकन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई। माधव नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पार्टी विभाजनलाई लिएर आरोप प्रत्यारोपको अर्थलाई ठम्ब्याउन कठिन नहोला, तर पार्टी फुटको विषयलाई लिएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आरोप प्रत्यारोप र दर्जनभन्दा राजनीतिक स्तरभन्दा तल झरेर गरेका टिक्का टिप्पणी हेर्दा नेकपा एमालेको फुटको तरङ्ग र तार कहाँसम्म जोडिएको छ भन्ने कुरा सम्भवतः राजनीतिको र बुझ्नेहरूले धेरै समय खेर नफालिकनै बुझ्न सकिने स्थिति छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिन अगाडि एक औपचारिक कार्यक्रममा आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि यस्ता यस्ता आरोपहरू लगाए जुन आरोपलाई पुष्टि गर्न सम्भवतः प्रचण्डसँग नै तर्क नहुन सक्ला। भोलिका दिनमा ती विषयवस्तुहरूलाई कसरी आम जनता सामु सत्य साबित गर्ने प्रचण्डको लागि स्वयं चुनौती हुने स्थिति देखिन्छ। यता फुटपछि नेकपा एमाले पार्टीलाई सुदृढ गर्नको लागि प्रथम विधान महाधिवेशनको अन्तिम तयारी गरिरहँदा विधान महाधिवेशनमा पेश हुने तीन प्रस्तावहरू आज केन्द्रीय समितिमा छलफलको लागि पेश भएको छ। त्यसका विषयमा छलफल गर्नको लागि 10 वटा समूहहरू पनि बनाइएको छ। सम्भवतः भोलि बस्ने केन्द्रीय समितिको बैठकमा ती यावत विषयवस्तुहरूमाथि गहन छलफलहरू हुनेछन्। यी यावत प्रश्नहरूलाई फर्केर हेर्दा, फुटदेखि अहिलेसम्मको स्थितिलाई हेर्दा नजिकबाट निहाल्नुभएका पूर्व प्रधानमन्त्रीका प्रेस सल्लाहकार समेत रहिसक्नुभएका नेकपा एमालेका सुस्पष्ट वक्ता, पूर्व पत्रकार र केन्द्रीय सदस्य समेत रहनुभएका नेता सूर्य थापालाई आजको कार्यक्रममा हामीले निम्ता गरेका छौँ। उहाँले कार्यक्रममा स्वागत गरौँ। सूर्यजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्त। दुई चरणमा कुरा गर्छु। पहिलो चाहिँ अहिलेको ताजा विषयमा प्रचण्डले केपी शर्मा ओलीमाथि लगाउनु भएको आरोपको विषयमा, त्यसपछि केन्द्रीय समितिको विषयमा, त्यसपछि सरकारको विषयमा तपाईँसँग म छोटकरीमा कुराकानी गर्छु। प्रचण्डजीले लगाउनु भएको आरोप मिडियाहरूमा तपाईँले पनि पढिसक्नु भएको, जुन शब्दहरू प्रयोग गर्नुभएको छ, जस्टिफाइड गर्ने ठाउँ छ। उहाँले भन्नुभएको छ केपी शर्मा ओली राष्ट्रिय आत्मसमर्पणवादी हुन्, तानाशाही हुन्, प्रतिक्रान्तिकारी हुन्, दक्षिणपन्थी हुन्, अति हिन्दूवादी हुन्, फासिस्ट प्रवृत्तिका प्रतिनिधि हुन् भन्नुभएको छ। यति आरोपहरू यिनलाई तपाईँले आरोपका रूपमा लिनुभएको छ? के र किन, कुन सन्दर्भमा उहाँले यति विधि चाहिँ उहाँले? पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेसँग एकताको नाममा बनेको एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्न चाहन्थे, कब्जा गर्न सकेनन्। कुलेलम ठोकेर अहिले उनी खुमलटारमा थन्किएका छन्। उनी कब्जा गर्न चाहन्थे, प्रधानमन्त्री हुन चाहन्थे त्यस शक्तिको आडमा। त्यो उनको बुँताको विषय थिएन। एक हिसाबले समाप्त प्राय भइसकेको पार्टीलाई एकताको नाममा कोरामिन दिने काम, जल सिञ्चन गर्ने काम वाम गठबन्धन र पार्टी एकताको क्रममा भएको थियो। तर उनले त्यसलाई दुरुपयोग गर्न खोजे। उनी चाहिँ बठ्याइ गर्न खोजे र 19 पृष्ठको एउटा तथाकथित आरोप पत्र
अभियोग पत्र सचिवालयमा अनधिकृत रूपमा बाँडेर पार्टी फुटको बीजारोपण गरे। अब उनी जतिसुकै छटपट्टिउन्, जतिसुकै टाउको फुटाउन्, रगत पक्षल हुन्, जे सकी गरून्, पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री हुने सम्भावना त रहेन। उनी संसदीय दलको नेता 2 चोटि निर्वाचित भए भन्दै आफै अबिर जात्रा गरेका थिए, खादा माला ओढेका थिए। पुस 5 पछिको म घटना भन्दैछु। तर प्रधानमन्त्री त उनी भएनन्। अन्तिममा के भन्छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट सरकारलाई हटाएर अविश्वास प्रस्ताव ल्याएर आफू हुन खोजे, माधव नेपाललाई पनि साथमा लिए, नसकेपछि अनि उनी चाहिँ शेरबहादुर देउवाको पाउमा लम्पसार पर्न गए। अब उनी तपाईँले भनेका ऐ शब्दहरू के प्रयोग गरेका छन् नि, ती शब्द म उच्चारण पनि गर्दिनँ, ती अराजनीतिक हुन्, ती बकवास हुन् र उनले बादल कमरेडलाई प्रयोग गरेको शब्दका हिसाबले प्रचण्डका कुरा सुन्न पनि एलर्जी लाग्ने शब्दहरू हुन्। के पनि भन्दो रहेछन् भने उहाँले के भन्नुभएको रहेछ, हामी विजेता हौँ, केपी हरुवा हुन्, भगौडा हुन्, हामीले उसको चरित्र उदाङ्गो पारेर पार्टी सदस्यबाट पनि निष्कासन गरेका थियौँ। यो कुरा चाहिँ हाम्रा जनता, हाम्रा पार्टीका कार्यकर्ताले गम्भीरतापूर्वक बुझ्नु, जनताले राम्रै बुझेका छन्। त्यसो भएर एउटा सर्वेक्षणमा भन्न चाहन्छु, उनको सचिवालयमा रहिसकेका एउटा अनलाइनका सञ्चालक मनहरी तिमिल सिन्हाले चाहिँ माधव कुमार 1 नम्बर र अन्तिम नम्बरमा चाहिँ केपी शर्मा ओली समेत राखेर एउटा सर्वेक्षण गरेका थिए, चाहिँ ट्विटर मार्फत त्यो पोल गरेका थिए। त्यो सर्वेक्षणमा प्रचण्ड 13% छन्, केपी ओली 61%। उनले नै गरेको पोलमा जनमत त त्यो ढङ्गले मापन भएको छ नि त। माधव नेपाल कति छन्, बाबुराम भट्टराई कति छन्, 4 पूर्व प्रधानमन्त्री मध्ये सबैभन्दा बढी 61% चाहिँ केपी शर्मा ओलीको पक्षमा त्यहाँ त्यो पोलमा भोट गर्नेहरू देखिया छन्। त्यसपछि त्यो देखेपछि आफ्नै अनुचरले, आफ्नै फलोअरले, आफ्नै कार्यकर्ताले गरेको चाहिँ पोलमा नोमिनल यो कुनै होइन, तर उनको मनसाय प्रचण्डलाई सबभन्दा पपुलर, एकदम राष्ट्रनायक, युग पुरुष देखाउने, ओहो जनताका बिचमा हाई हाई छ भन्ने देखाउने मनसाय थियो। तर प्रचण्डको अभिगत त त्यहाँ प्रकट भएको छ। त्यो देखिसकेपछि उनी बरबराएका छन्। उनी हरुवा हुन् कि, उनी घुँडा टेकुवा हुन् कि, अरूको योजनामा चल्ने, रिमोट कन्ट्रोलबाट चल्ने व्यक्ति हुन् कि, देशलाई 50 वर्षपछि धकेल्ने, युद्धको हालमा टेकेर यहाँसम्म आउने व्यक्ति हुन् कि, त्यो त जनतालाई थाहा छ नि। अनुराज उहाँले के भन्नुभयो भने बडो गजबको 2-3 छ। यो बहसको विषय हुनुपर्दछ जस्तो लाग्छ। केपी शर्मा ओलीलाई महान व्यक्ति बन्ने अवसर थियो, तर गिद्दीभित्र गोबर भरिएपछि कसैको केही लाग्दैन। अब राजनीतिक रूपमा तपाईँ र म बीच, म एउटा राजनीतिक कर्मी हो र तपाईँ राजनीतिक कर्मी हो, सबै विषयमा बहसहरू चाहिँ छलफलहरू तपाईँ र म बीच सहमति नहुन सक्छ, तर यस्ता विषयवस्तुहरू राजनीतिक रूपमा फरक मत भइसकेपछि हुन्छ नि। यो अहिलेदेखि होइन, लेनिनले भन्नुभएको छ के, जोसँग राजनीतिक रूपमा तर्क बहस छलफल गर्ने विषयवस्तु हुन्न, तर्क हुँदैन, कारण हुन्न, तथ्य हुन्न, ऊ गाली गलोजमा उत्रिन्छ। पुष्पकमल दाहाल अहिले हलुङ्गेको थाल जस्तो भएका छन् के, उनी तात्न पनि बेर लाउन्नन्, सेलाउन पनि बेर लाउन्नन्। त्यसो भएर उनी यस्तो गाली गलोजमा, निकृष्टतम अभिव्यक्तिमा हिँडिरहेछन् र उनी बरबराइरहेका छन्। मान्छेलाई आफ्ना अपराधले पोल्दै जाँदाखेरि यस्तै बरबराउने ठाउँमा पुर्याउँछ। म त तपाईँको कार्यक्रम मार्फत भन्छु, कुन दिन यी आत्महत्या गर्छन्, यी त्यो तहमा असन्तुलित बनिरहेका छन्। अर्को एउटा महत्त्वपूर्ण कुरा के गर्नुभएको छ, माधव नेपाल र झलनाथ खनाललाई पार्टी बनाउन हामीले कम्ता मेहनत गरेका छौँ त। त्यो कुन कसलाई थाहा छैन र। फागुन 23 गते सर्वोच्च अदालतले फैसला गरिसकेपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ दर्ता अवैध भनेर खारेज गरिसकेपछि को स्थिति हेर्नुहोस्। उहाँहरू दुवैजना पेरिस डाँडामा भेट गर्नुभयो, अँगालो मार्नुभयो, रुवाबासी गर्नुभयो, अनि एमालेमा फर्किने भनेर नाटकीय घोषणा माधव नेपालले गर्नुभयो। उहाँले हस् भन्नुभयो।
हामी सके एमालेमा फर्कन्छौँ, कब्जा गर्छौँ, नसके विद्रोह गरेर आउँछौँ र फेरि मिल्नेछौँ एक दिन जस्तो कसम खाएर उहाँहरू चाहिँ उत्तरतिर धुम्बराईतिर फर्केर होइन कि अर्याल होटलतिर आएर गुटबन्दीका योजना बनाउनु भएको थियो। म झलनाथ खनाललाई धेरै भन्दिनँ, बिरामी भएर आराम गरिरहेको मान्छेलाई के भन्नु, उहाँ किन पछि पछि लाग्नु भएको छ। माधव नेपालको कुरै केही मिल्दैन, स्वभाव शैली केही पनि मिल्दैन। कसले सुपारी बाँडेर माधव नेपालले सुपारी ग्रहण गर्नुभएको छ त्यो झलनाथलाई थाहा छ जस्तो पनि लाग्दैन। माधव नेपाल जस्तो छट्टु उहाँ हुँदा पनि होइन। छट्टु अराजनीतिक अरूका निम्ति मतियार बन्ने काम उहाँले गरेको जस्तो लाग्दैन। कुन रिस कुन आवेगका कारणले उहाँ चाहिँ पछि लाग्नु भएको छ, पार्टी फुटाएको चाहिँ कलङ्कमा सामेल हुनुभएको छ, त्यो चाहिँ म भन्न सक्दिनँ। त्यति बेलादेखि नै प्रचण्डले त आफ्नो योजनामा परिचालित गर्नुभएको थियो नि, पुनर्स्थापित एमालेमा डिस्टर्ब गर्नका निम्ति, भाँडभैलो मचाउनका निम्ति, वितण्डा मचाउनका निम्ति, गुटगत गतिविधि गराउनका निम्ति, पार्टी कब्जा गर्ने प्रयासका निम्ति उहाँले आर्थिक लगानी गर्नुभएको थियो, राजनीतिक रूपमा होमवर्क दिनुभएको थियो, सार्वजनिक समारोहका बीच विदाई गर्नुभएको थियो, फेरि मिल्नेछौँ भनेर चाहिँ सङ्कल्प गर्नुभएको थियो। के बाँकी राख्नु भएको थियो? त्यसपछि उहाँ बुटवल गएर के भन्नुभयो, सिन्धुली गएर के भन्नुभयो, उहाँहरू आउनुहुन्छ, उहाँहरूको आलोचना नगर्नुहोस्, उहाँहरू एक दिन आउनुहुन्छ भनेर चाहिँ भन्नुभएको यो। अहिले फेरि उहाँले झलनाथ खनाल र माधव नेपाललाई केपी ओलीसँग लड्न मैले चाहिँ तयार गरेका छु, मैले लगानी गरेका छु, मैले फन्डिङ गरेका छु, मैले परिचालन गरेका छु। तपाईँ हेर्नुहोस् न, अहिले माधव नेपालका फेसबुकमा लेखिएका स्ट्याटसहरू आदि इत्यादि सेयर गर्ने पनि अधिकांश प्रचण्डका कार्यकर्ताहरू सब खेतालो भएर काम गरेका छन्। पर्मल आछन् कि खेताला भएका छन् कि खेतालो भए बापत चाहिँ पे गरेका छन् कि के गरेका छन् थाहा छैन। अब पदाधिकारी राख्न बल्ल बल्ल पुग्ने मान्छेहरू चाहिँ सामेल भएको पार्टीका कार्यकर्ता त को हुनु। तर उनीहरूको चाहिँ हेर्नु सोसल मिडिया परिचालनतिरको यसो हेर्नुभयो भने एमाले विरुद्धका सबै समाचार विचार अन्तर्वार्ता आदि इत्यादि फेसबुक स्ट्याटस ट्विट माधव नेपालको तर्फबाट सेयर गर्ने प्रचण्डको वाइसिएलका कार्यकर्ताहरू छन्। प्रचण्डका वाइसिएलका मान्छेहरू खेतालो बनेर माधव नेपाललाई सघाइरहेका छन्। त्यो त देख्नु भएको छ नि। उहाँले सानो मेहनतले यो खुट्टा टेकाउनु भएको छ त, 4 खुट्टा टेकाएर उभ्याउनु भएको छ नि त उहाँहरू दुईजनालाई। सही कुरो भन्नुभएको छ। त्यो उहाँकै मतियार बनेर, उहाँकै सेटेलाइट बनेर, उहाँले नै दिएको होमवर्कका आधारमा पेरिस डाँडा वारिपट्टि कार्यालय राखेर उहाँहरूले त्यो चाहिँ गुट सिर्जना गर्नुभएको हो। प्रचण्डले अर्को एउटा चाहिँ बडो महत्त्वपूर्ण र गम्भीर विषय उठान गर्नुभएको छ। 2064 सालमा हामीले कसरी चुनाव जितेका थियौँ, आफ्नै कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले के भन्नुभएको छ भने वाइसिएलले त्यति बेला के गरेका थिए, गर्न हुने गर्न नहुने सबै गरेर हामीले चुनाव जित्यौँ, अब फेरि पनि त्यही गर्नुपर्छ है भनेर भन्नुभएको छ। तपाईँले सोम शर्माको सातुको कुरा सुन्नुभएको छ नि, त्यस्तै हो त्यो प्रचण्डको। मनका लड्डु घिउसित खाउन्, कहाँ बनेपा काभ्रे 5 खाल कतातिर गएर मनका लड्डु घिउसित खाएछन् प्रचण्डले। उहिले यान प्रसाद गौतम आलोक त्यता माओवादी पार्टीमा हुनुहुन्थ्यो। आलोकका बेलामा त्यता अलिअलि माओवादी थियो होला। पछि अर्जुन लामाहरूका प्रकरणपछि, त्यो हत्या प्रकरणपछि जो सर्वोच्चमा मुद्दा विचाराधीन छ, माओवादीहरू त्यता मुख देखाउन लायक छैनन् के। को मान्छेहरू इन्भल्भ हुन् तिनीहरूका माथि, म युँ भन्ने मान्छेहरूका माथि, प्रचण्डका गुरिल्लाहरूमाथि मुद्दा विचाराधीन छ सर्वोच्च अदालतमा। त्यसो भएको हुनाले उहाँहरू के गर्नुहुन्छ, बढीमा हत्या गर्नुहुन्छ, मारकाट गर्नुहुन्छ, बुथ लुट्नुहुन्छ, त्यो गर्न नसके के चुनाव भन्नुहुन्छ। मतपत्र च्यातेर छोरीलाई चुनाव गराएको कसले बुझेको छैन। आफै बाकस साटेर सिराबाट चुनाव जितेको 70 सालमा कसले चाहिँ बिर्स्या छ। हिजो शान्ति प्रक्रियाको कष्टमा देशमा शान्ति अमन चैन कायम गर्न प्रचण्डका 12 अपराधलाई ढाकछोप गर्ने, आँखा चिम्लिने काम नेपाली जनताले गरे। 64 साल थियो हिजो। अहिले अब 64 साल होइन, 10 वर्षपछि 74 साल, अझ 4 वर्ष गरेर 14 वर्ष अगाडि नेपाली समाज अगाडि बढिसकेको छ।
प्रचण्ड को हुन् भन्ने कुरामा जनतालाई कुनै भ्रम छैन। तर यी सबै विषयवस्तुको अन्तर्य र चाहिँ टार्गेटमा चाहिँ को हुनुहुन्छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जसरी भए पनि साइड डाउन गर्ने, नेकपा एमालेलाई बर्बाद गर्ने, नेकपा एमालेलाई जसरी भए पनि राष्ट्रिय राजनीतिमा कमजोर पार्ने नियत र उद्देश्यबाट प्रेरित हो कि होइन? अनि यस्तो प्रचण्डको बुताले सक्ने हो नि त केपी ओलीको त जीवन लीला समाप्त पार्नुहुन्थ्यो नि त। प्रचण्डले नसकेको हो नि त, प्रचण्डको बुताले काम नगरेको हो। उहाँ चाहिँ जीवित रूपमा पनि राख्न नचाहने अपराधिक मनोवृत्तिको मान्छे हो। 17,000 मान्छेको हत्याको त्यो चाहिँ इतिहास बोकेर आएको मान्छे होइन। प्रचण्ड कस्तो मान्छे हो भन्ने नेपालीलाई भ्रम छ र सिङ्गो संसारलाई भ्रम छ र। प्रचण्ड कुनै मानवीय मान्छे हो, कुनै राजनीतिक मान्छे हो, कुनै सैद्धान्तिक वैचारिक मान्छे हो। देशलाई 50 वर्ष पछाडि धकेलेर 17,000 नेपालीको जीवनलीला समाप्त पारेर आफ्ना राजनीतिक स्वार्थका निम्ति, पदीय महत्त्वाकांक्षा पुरा गर्नका निम्ति गर्न बाँकी जनयुद्धका नाममा के थियो प्रचण्ड? केपी शर्मा ओलीमाथि उनी खनिएका छन्। त्यो कारण के हो भने उनी प्रधानमन्त्री हुन चाहन्थे, पाएनन्। उनी पार्टी कब्जा गर्न चाहन्थे, सकेनन्। उनी केपी ओलीलाई नाङ्गो खुट्टा, खाली खुट्टा बालकोट पुर्याउन चाहन्थे। उहाँले चाहिँ लावा लस्करका साथ, हजारौँ युवाहरूका साथ म फेरि मूल बाटो चाहिँ फर्किनेछु भन्ने दमका साथ उहाँ चाहिँ बालकोट फर्किनुभयो। प्रचण्ड सरकारबाट बाहिरिँदा चाहिँ रुजेको बिरालो जस्तो गरिकन फर्केको हामीले देखेका छैनौँ र। चाहे त्यो 65 सालको हेर्नुहोस्, चाहे अस्ति 73 सालमा हेर्नुहोस्, प्रचण्ड कसरी बाहिरिएका थिए। तुलना हुन्छ केपी ओलीसँग प्रचण्डको? अब उनको चाहिँ एकीकृत पार्टीको अध्यक्ष हुने, चुनावमा गएर चुनाव पार्टीले जित्दा प्रधानमन्त्री हुने दुईवटा सम्भावना थियो। उनले ठिक कुरा भनेका छन्। केपी ओली महान हुने सम्भावना थियो, त्यो अवसर गुमाउनु भयो भनेर त्यसलाई उल्टो पारेर बुझ्नुपर्छ, पोजिसन चेन्ज गरेर बुझ्नुपर्छ। तत्कालीन प्रधानमन्त्री नेकपाका प्रथम अध्यक्ष केपी शर्मा ओलीले त तपाईँलाई म बाटामा टिका लगाइदिने, बाटामा प्रधानमन्त्री बनाउने, बाटामा अध्यक्ष बनाउने काम गर्दिनँ। पार्टी अध्यक्ष हुने हो भने चैतमा महाधिवेशनको मिति तय भएको छ, महाधिवेशनमा जाउँ, मिलेर जाउँ, तपाईँ अध्यक्ष बनाउने चाहिँ 5 वर्ष सरकार मैले चलाउँछु, तपाईँ पार्टीको अध्यक्ष हुनुहोस् र अर्को चुनावमा तपाईँलाई चाहिँ जिताउने गरी अगाडि बढाउने र तपाईँ प्रधानमन्त्री हुनुहोस्। उहाँले वैधानिक फोरमबाट पद्धतिसम्म ढङ्गले विकल्पको त कुरा गर्नुभएको थियो। प्रचण्डले मानेनन्। नमानेपछि उनलाई तेल दिँदा खाइनस् मङ्गले कोल चाटिस जस्तो भएको छ के। अब उनको त त्यो ढोका सधैँका लागि बन्द भयो नि त। यो कस्तो, जस्तै म तपाईँलाई के सोध्न चाहन्छु भने यो उखान छ नि, खिस्यानी बिल्ली खम्बा नोचे भन्ने त्यही हो तरिका, तौर तरिका बिरालोले खम्बा चिथोर्ने हो। यो प्रवृत्ति पछिल्लो समय अलिक बढी देखियो राष्ट्रिय राजनीतिमा। उहाँमा प्रचण्डमा, माधव नेपालमा देखिएको छ, ट्विटहरूमा बाबुराम भट्टराईमा पनि देखिन्छ। तर यो चाहिँ पार्टी कब्जा गर्न नसकेको, केपी ओलीलाई अपदस्थ गरेको कुरो कार्यान्वयन गर्न नसकेको, पार्टी सदस्यताबाट निष्कासन गर्न नसकेको यी चिजहरू छन् नि, यी सबैका कारणले तपाईँले भनेको चाहिँ सायद यो हिन्दीको भनाइ हो होइन, त्यो भनाइ चाहिँ प्रचण्ड र माधव नेपालमा बढी लागू भएको र आज उहाँहरू कहाँ पुग्नु भएको छ भन्ने त देखियो नि त। हिजो एकीकृत पार्टीले जुन सम्भावना बोकेको थियो, जनमतका हिसाबले केही तलमाथि होला, 2/3 हाराहारी नहोला, हामी शानदार मेजोरिटीका साथ नेपाली जनताको पुनः नेतृत्व गर्ने गरी केपी शर्मा ओलीकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ। तर उहाँहरू त बिचरा अहिले के भनिरहनु भएको छ, बिहान उठेदेखि बेलुकासम्म बुढा नीलकण्ठ नारायणको नमस्कार गरेर, आरती गरेर, पूजा अर्चना गरेर यो महागठबन्धन पुरै स्थानीय चुनाव, सङ्घीय चुनावसम्म यो कायम गरेर अगाडि बढाउँ, हामीलाई कृपा गरेर 1-2 सिट जिताइदिनुहोस्, गठबन्धन गरेर अगाडि बढाउँ। केपी ओलीसँग सकिएन, एक्लै त केपी ओलीसँग सक्दै नसकिने भयो, नेकपा एमालेसँग नसकिने भयो, हामी सबै मिलेर पनि गाह्रो पर्ने भयो, हामीलाई केही ठाउँ जिताइदिनुहोस् भनेर भनिरहेछन्। तपाईँ शेरबहादुर देउवा बोलेको देख्नु भएको छ, सुन्नु भएको छ? रामचन्द्र पौडेल, विमलेन्द्र निधि अथवा कोही काङ्ग्रेस जन बोलेको सुन्नु भएको छ?
गगन थापाले आफू चुनाव लड्न छोडेर प्रचण्ड र माधव नेपालका मान्छेलाई उम्मेदवार बन्ने ठाउँ खाली गरिदिन्छन्। देशभरि उठ्ने सबै काङ्ग्रेसका उम्मेदवार गगन थापा जस्तै, विश्वप्रकाश शर्मा जस्तै, गुरु घिमिरे जस्तै, बद्री पाण्डे जस्तै अथवा डाक्टर चन्द्र भण्डारी जस्तै होलान् नि त। तिनले माधव नेपाल प्रचण्डको सत्ता स्वार्थका निम्ति, तिनले शेरबहादुर देउवालाई लम्पसार परेर गरेको चाहिँ साष्टाङ्ग दण्डवतका निम्ति आफ्नो राजनीतिक भविष्य चाहिँ दाउमा राखेर आफू ब्याग भएर आफू जलेर तिनका निम्ति चाहिँ मैनबत्ती बालिदिन्छन्। त्यो त म त कुनै हिसाबले पनि तर राजनीति कहाँनिर गएर ठ्याक्कै अहिले पिक्चराइज भएको छ भने केपी शर्मा ओली भर्सेस रेस्ट अफ द पोलिटिकल पार्टिज एन्ड लिडर। एकदम सही भन्नुभयो। दुईटा ध्रुव छ नेपालको राजनीतिमा। एउटा ध्रुवको अल लिडर केपी शर्मा ओली, उहाँको नेतृत्वमा एउटा देशभक्त, अग्रगामी, विकास र समृद्धिको पक्षधर, जनपक्षीय त्यो चाहिँ ध्रुव छ। एउटा भर्सेस यसको विरोधी ध्रुव छ। त्यो ध्रुवमा शेरबहादुर देउवा छन्, प्रचण्ड छन्, माधव नेपाल छन्, बाबुराम भट्टराई छन्, अनि उपेन्द्र यादव छन् र दुर्गा पौडेल छिन्। यो ध्रुव छ। एक केपी ओली भर्सेस यी 5-6 जना व्यक्तिहरूको एउटा स्वार्थी गठबन्धन बन्या छ। यिनीहरूको राजनीति के हो, सिद्धान्त के हो, दर्शन के हो, गठबन्धनको साझा नीति कार्यक्रम के हो, केही पनि थाहा छैन। आफ्ना आफ्ना डम्फु बजाइराखेका छन्। सत्ता स्वार्थका निम्ति, केपी ओलीको विरोध गर्नका निम्ति एक ठाउँमा जुटेका छन्। त्यसो भएर दुखीहरू हुन् क्या यिनीहरू। आफ्नो बुँताले सकेनन्, जनताले पत्याएनन्, तिरस्कार गरे। शेरबहादुर 23 सिट जिते होइन भनेको। शेरबहादुरलाई जनताले शासन गर्न पठाएका हुन् 74 सालको चुनावमा। यस्तै टालाटुली बटुली जस्तो सरकार बनाउन पठाएका हुन्। यसले त के हुने भयो भने अब महाधिवेशनमा शेरबहादुर देउवा पार्टी सभापति हार्ने भए। यो उनको अन्तिम प्रधानमन्त्री हुने भयो। सभा 2 महिना भइसक्यो। 70-72 दिन 75 दिन लगाइसक्यो। आजसम्म उनले 5.5 जनाको मन्त्रीमण्डललाई 6.5 जनाको बनाएका छन्। नेपालको दक्षिण एसियाली चाहिँ परराष्ट्र मन्त्रीहरूको बैठक आयोजना गर्नुपर्ने सार्कको अध्यक्ष राष्ट्रका हिसाबले न्युयोर्कमा चाहिँ नेपालको परराष्ट्र मन्त्री पनि नहुने भएपछि अन्तिममा हतार नियुक्त गरे डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री। तर न्युयोर्क पुगिसक्दाखेरि त्यो बैठक स्थगित भइसकेको थियो। यो हालत छ। र शेरबहादुर देउवा चाहिँ आफ्नो खुट्टामा बन्चरो हाने र अब 78 वर्ष पुगिसकेको बुढो मान्छे डडेलधुराको यो देखाइदिन्छु भन्ने शैली जुन छ नि पोलिटिक्समा, देखाइदिन्छु भन्ने कसले कसलाई देखाउनु, त्यो कसले कसलाई र कसरी देखाइराखेका छन्। कसले कसलाई देखाउनु, प्रचण्डले कसलाई देखाउनु, माधव नेपालले कसलाई देखाउनु, आफूले आफूलाई देखाउनु, ऐनामा हेर्नु, कस्तो छु आफै हेर्नु। म तपाईलाई एकदम स्पष्ट र सपाट प्रश्न गर्छु। साँच्चीकै केपी शर्मा ओली त्यति छुच्चो हुनुहुन्छ, त्यति बदमास हुनुहुन्छ, त्यति खराब हुनुहुन्छ, यी सबै नेताहरूले चाहिँ केपी शर्मा ओलीले मात्रै किन टार्गेट गरिरहेका छन्? होइन, यस्तो हुन्छ राजनीतिमा। जोसँग सही नीति हुन्छ, जो बलियो छ, जसले जनताको समर्थन पाएको छ, जो चाहिँ आफ्ना खुट्टामा उभिएको छ, नसक्ने कमजोरहरूले मोर्चाबन्दी गर्छन् के। मुख्य शक्तिसँग चाहिँ जुझ्न यी सहायक साना मसिना झिना मसिना चाहिँ मुडो जलाउन पनि साना मसिना झिँजा बाल्नुपर्छ नि त आगो बाल्ने क्रममा। त्यस्तै केपी ओलीलाई यिनीहरू एक्लै त यिनको केही कामै छैन त। यी सबै उल्टा फेरि तपाईँहरूमाथि पनि के आरोप छ भने तपाईँहरूले जसरी चाहिँ 2 पटक चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ केपी शर्मा ओलीले यो संसदले राष्ट्रिय राजनीतिको निकास दिन सक्दैन, मुलुक चाहिँ गएर एक ठाउँमा अड्किन्छ। सुन्नु न, दियो कहाँ त? त्यही भएर चाहिँ हामीले नयाँ जनादेशमा जानुपर्छ भनिरहँदा अहिले संसदमा चाहिँ तपाईँहरू यो र त्यो बहाना बनाएर संसदलाई अवरुद्ध गरिराख्नु भएको छ। संसद अवरुद्ध त संसद पुनर्स्थापना भएको कारणले अवरुद्ध गरे हो र। त्यहाँ एकजना गुरिल्ला छन् सभामुख, तिनी पदमा चाहिँ राजकीय पदमा छन्, अग्निप्रसाद सापकोटा। तिनलाई सभामुख पनि म भन्दिनँ है, सार्वजनिक मिडियामा म तपाईँलाई भनिरहेको छु। उनी प्रचण्डको आदेशमा कुनै केन्द्रीय कमिटी संस्थागत निर्णय बेगर 4 जना सांसदहरूले
हाम्रो पार्टी छोडे भनेर सूचना आउँछ, उनी अनि 4 घन्टा नबित्दै सूचना चाहिँ हाउसलाई सुनाउँछन्, दल त्याग गरेको भनेर स्थान रिक्त गराउँछन्। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी 4 जनाको। सरिता गिरीले त्यो लिपुलेक, कालापानी र लिम्पियाधुरा समाविष्ट नक्सा प्रकाशन गर्ने निशान छापमा समावेश गर्ने गरी संविधान संशोधन प्रस्ताव पार्लियामेन्टमा दर्ज हुँदा, छलफल हुँदा तिनी अन्टसन्ट बोलिन् र उनले चाहिँ 4 घन्टा पनि नपर्खिकन पदमुक्त गरे। तर हामी 14 जना व्यक्तिहरू, माधव कुमार नेपाल सहितका, नेकपा एमालेको टिकटबाट चुनाव लडेका, नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएका, नेकपा एमालेका मतदाताले निर्वाचित गरेका, नेकपा एमालेको संसदीय दलमा कायम भएका व्यक्तिहरूले आफ्नो नेतृत्वको, आफ्नो पार्टीका अध्यक्षको नेतृत्वको सरकारले विश्वासको मत माग्दा 2078 साल वैशाख 27 गते विश्वासको मत नदिएर 28 जनाले दिएका थिएनन्। त्यसमध्ये 14 जनालाई पहिलो चरणमा अनुशासनहीनता, फ्लोर क्रस र पार्टी विरोधी गतिविधि गरेको कारणले चाहिँ निष्कासनको निर्णय केन्द्रीय कमिटीको बैठकबाट गरेर उनीहरूलाई स्पष्टीकरण बकाइदा सोधिएको छ। उनीहरूका अपराधहरूलाई चिन्हित गरिएको छ र केन्द्रीय कमिटीले निष्कासनको निर्णय गरेका छ। त्यो चाहिँ सबै संविधान कानुन बमोजिमको प्रक्रिया पुरा गरेर पत्राचार गर्दा उनले पार्टी फुटाउने मतियार बनेर अनि निर्वाचन आयोगलाई यो चिठी पत्राचार प्राप्त भएको छ भनेर चिठी लेख्छन्। सूचना पार्टीमा टाँस्न चाहिँ तिनका हात काँप्छन्। ती त्यो अपराधपूर्ण कार्यमा संलग्न छन्, एमाले फुटाउने अपराधपूर्ण कर्ममा। म तपाईँलाई भन्न चाहन्छु, रामचन्द्र पौडेलले 2054 सालमा वामदेव गौतमको नेतृत्वमा एमाले फुटाउन यही खालको हरकत र अपराध गरेका थिए। आज रामचन्द्र पौडेलले त्यसैको सजाय पाइरहेका छन्। अग्नि सापकोटाले पनि सजाय पाउनेछन्, जनताले सजाय दिनेछन्। यिनी अर्को चुनाव जितेरै आउँदैनन् त। अनि उनले यो खालको संविधान कानुन र आफ्नो पदीय मर्यादा आचरण विपरीतको काम गरिसकेपछि उनको करेसाबारी हो, उनको चाहिँ अग्नि सापकोटाको खरबारी हो संसद। उनले जे मन लाग्यो गर्न मिल्ने। संसद आफ्नो मूल्य, मान्यता, नियम, नियमावली, संविधान कानुन बमोजिम चल्नु पर्दैन। उनले त्यो पदको गरिमा राख्नु पर्दैन, निष्पक्ष तटस्थ भूमिका खेल्नु पर्दैन। उनी प्रचण्डका गुरिल्ला हुन्, प्रचण्डको तलब थाप्ने मान्छे हुन् उनी। त उहाँले त तर्कना गरिराख्नु भएको छ कि मैले गरेको निर्णय ठिक छ, मैले लिएको स्ट्यान्ड ठिक छ। हरेक ज्यानमाराले मलाई रिस उठ्यो मारेँ भन्न सक्छ, मैले ठिक गरेँ भन्न सक्छ। हरेक चोरले चोरी गर्नु ठिक गरेँ भन्न सक्छ, हरेक बदमासले त्यो भन्न सक्छ, ठगले ठग्नु ठिक भनेको भन्न सक्छ। अग्नि सापकोटाले पनि त्यही भनिराखे। तर उहाँले अर्को पनि तर्क गरिराख्नु, जो अदालतमा मुद्दा दिनुभएको छ त्यतिन्जेलसम्म त पर्खिनु पर्थ्यो भन्ने त्यो उनले सिकाउने कुरा होइन नि। संवैधानिक दायित्व उनले पुरा गर्न सक्दैनन् भने छोड्ने, हिँड्ने हो, बाख्रा पाल्न जाने हो अग्नि सापकोटाले। नेकपा एमाले गरेको पत्राचार ठिक छ कि छैन भनेर छानबिन गर्ने पनि उनको कुनै राइट होइन। उनले त्यो पत्राचार चाहिँ संसद नचलेको बेलामा सूचना पार्टीमा सूचना टाँस गर्ने मात्रै हो, त्यसका निम्ति टाँस गर्नका निम्ति आदेश दिने मात्रै हो। उनी छानबिन गर्ने अधिकारी पनि होइनन्, मुद्दा अभियोजन गर्ने व्यक्ति पनि होइनन् नि त। उनी न्यायाधीश पल्टिने पनि होइन। नेकपा एमालेको जनमत अग्नि सापकोटाको इच्छाअनुसार यता र उता तलब माथि गर्ने हो र? यो जुवाको खाल हो संसद। त्यसो भएको हुनाले उनी संसद चल्ने गरी, संसदलाई काम गर्ने गरी, संसद चाहिँ। तर शैली कस्तो देखिएको छ भने तपाईँहरू चाहिँ सहमतिमा नआएसम्म पेलेरै हिँड्ने, पेलेरै जाने शैली देखाएको छ। उहाँ एक्सपोज भइरहनु भएको छ नि। उहाँका अपराधहरू एक एक गरी एक्सपोज भइरहेछन्। पहिला शिक्षक आन्दोलनको, शिक्षक पृष्ठभूमिको, विद्यार्थी पढाएको पृष्ठभूमिको, व्यक्तिगत सम्बन्धमा पनि राम्रै चाहिँ विभिन्न ठाउँमा भेट हुँदा ठिकै खालको कतिपय राम्रा कामहरू गर्न पनि हुटुटी भएको जस्तो मान्छे लाग्थ्यो। तर वन मन्त्री हुँदा सर्दो सामुदायिक वनको जग्गा जति चाहिँ ग्याम्बलिङ गरेर
भूमाफियाका लाई दर्ता गरिदिने, गुरिल्ला हुँदा अर्जुन लामाको हत्या गराउने, सार्वजनिक सम्पत्ति व्यक्तिको माफियाको निम्ति बनाइदिने, सभामुख हुँदाखेरि यो खालको गर्ने। अग्नि सापकोटा त एक्सपोज नै भइरहेका छन्, एक्सपोज भइरहेका छन्, राम्रो भइरहेछ। जो खराब मान्छे हो, खराब मान्छे खराब कामका निम्ति नै एक्सपोज भइरहेका छन् त। म अर्को पार्टीको आन्तरिक विषयमा जानुभन्दा अगाडि अन्तिम प्रश्न गर्छु। पार्टी फुटपछि, सरकारबाट बाहिर आइसकेपछि नेकपा एमाले अहिले जति चाहिँ मूलधारमा रहेका छन्, शक्तिको हिसाबले तपाईँहरू ब्याकफुटमा हुनुहुन्छ, अलिकति कमजोर हुनुभएको छ। अलिकति चाहिँ तपाईँहरू चाहिँ आन्तरिक तयारीमा लाग्दाखेरि चाहिँ प्रस्तुतिकरण र जुन प्रकारको शक्ति देखिनु पर्थ्यो त्यस्तो नदेखिएको हो? केमा हामी अहिले शक्ति प्रदर्शन गरिरहेकै छैनौँ। हाम्रो शक्ति अग्नि सापकोटाले संसदमा देखिरहेका छन्, त्यसमार्फत सिङ्गो देशले देखिरहेका छ। हामी संसदको सबभन्दा ठुलो पार्टीका हिसाबले हाम्रा सांसदहरू आफू बसेको सिटमा उभिने बित्तिकै पनि त्यो हाउस चलाउन नमिल्ने हो। विश्वव्यापी संसदीय अभ्यास मानक त्यो हो। तर अग्नि सापकोटालाई त के गर्नुहुन्छ? गुरिल्ला शैलीमा मन्त्री बोलाउनुहुन्छ, गुरिल्ला शैलीमा चलाउनुहुन्छ, छापामार शैलीमा छापामारहरूको अखडा जस्तो बनाउनु भएको छ पार्लियामेन्टलाई, हो कि होइन? बाँकी कुरामा हामी अहिले पार्टीका अन्तर्विरोधहरू समाधान गर्ने क्रममा छौँ। हामी आगामी असोज 15, 16, 17 3 दिन पहिलो विधान महाधिवेशन गर्दैछौँ ललितपुरको गोदावरीमा। हाम्रै सरकारले बनाएको सभा हलमा, 3000 क्षमताको सभा हलमा हामी चाहिँ त्यो सम्पन्न गर्दैछौँ 3 दिनसम्म। गोदावरीमा, काठमाडौँ उपत्यकामै, नेपाल देशमै अब लुम्बिनीमा बनिरहेको बाहेक 3000 क्षमताको सभा हल कहीँ पनि थिएन, त्यो हामीले बनाएका थियौँ। त्यहाँ चाहिँ हामी विधान महाधिवेशन गर्दैछौँ। अरू पार्टीहरूका लागि यो के हो विधान महाधिवेशन भन्ने हुनसक्छ। महाधिवेशन भन्ने बित्तिकै नेतृत्व चयन, उम्मेदवारी घोषणा, भोट, को जित्ने को हार्ने भन्ने मात्रै हुने। पार्टीका नीति, सिद्धान्त, विधि, पद्धति, प्रक्रिया, मूल्य, मान्यता, आचरण, व्यवहार, सङ्गठन, सिद्धान्त केही बारेमा पनि घनीभूत छलफल नहुने हुनाले हामीले महाधिवेशनलाई 2 चरणमा बाँडेका छौँ। एउटा विधान महाधिवेशन र अर्को राष्ट्रिय महाधिवेशन। विधान महाधिवेशन मार्फत हामीले यसलाई गर्दैछौँ। यसमा अध्यक्षको राजनीतिक प्रतिवेदन, महासचिवको सङ्गठनात्मक प्रस्ताव र सङ्गठन विभागका प्रमुख को विधान संशोधन प्रस्ताव 3वटा दस्तावेज प्लस केन्द्रीय निकायका प्रतिवेदनहरू प्रस्तुत हुन्छन्, समूह छलफल हुन्छन्, तिनमा सुझावहरू प्राप्त हुन्छन्, पारित हुन्छन्, समसामयिक प्रस्तावहरू पारित हुन्छन् र हामी चाहिँ आगामी 5 वर्षका निम्ति पार्टीको नीति, सिद्धान्त, विचारलाई अपडेट गर्छौँ, व्यवस्थित गर्छौँ र हाम्रो वैधानिक व्यवस्था अनुसार विधान महाधिवेशन सम्पन्न गर्छौँ। त्यसपछि मङ्सिरको दोस्रो साता हामी राष्ट्रिय महाधिवेशन गर्छौँ र पार्टीको नयाँ नेतृत्व निर्वाचित गर्छौँ। हामी यसरी अहिले पार्टीलाई आन्तरिक रूपमा संस्थागत, वैध र व्यवस्थित गर्ने काममा जुटेका छौँ। प्रधान गरे हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सिङ्गो देशभरि र प्रवासमा समेत जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ एमाले छ र सिङ्गो एमालेको पङ्क्ति अहिले विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनको तयारीको क्रममा जुटेको छ। अहिले जिल्ला जिल्लामा यो ढङ्गले चाहिँ भेटघाटहरू, अन्तर्क्रियाहरू, कार्यकर्ता भेलाहरू भएका छन्। तपाईँले हेर्नुभयो नि, झापामा, रूपन्देहीमा, बाँकेमा, बर्दियामा पार्टी अध्यक्ष स्वयं पुग्नु भएको छ। उहाँको उपस्थितिमा चाहिँ एकदम विशाल विशाल कार्यकर्ता भेलाहरू भएका छन्। पाल्पामा, अर्घाखाँचीमा र विभिन्न ठाउँमा, कर्णाली अञ्चलका चाहिँ डोल्पादेखि सुर्खेत, दैलेख, पश्चिम रुकुम, जाजरकोटदेखि पूर्वसम्म हरेक जिल्लामा अहिले कसैका कार्यक्रम भइरहेछन् भने नेपाली काङ्ग्रेसको महाधिवेशन केन्द्रित कार्यक्रमहरू, बुथ आदि इत्यादि चलिरहेछन्। मास होइन कि क्याडर परिचालनका हिसाबले नेकपा एमाले मात्रै फिल्ड छ। अरू त यहाँ चाहिँ मन्त्री पाइन्छ कि कुनै पद पाइन्छ कि भनेर काठमाडौँमा चाहिँ एकदम
पर्खिबसेको अवस्थामा छन्। त्यसो भएको हुनाले हामी अहिले शक्ति प्रदर्शन गर्ने पक्षमा छैनौँ। हामी आन्तरिक तयारी पुरा गरेर दरबार पनि त लिगलिकोटको दौड्नुभन्दा अगाडि तिग्रामा तेल लगाएर बलियो बनाएर चाहिँ घलेहरूसँग लड्थे नि। यहाँ घलेहरूसँग हामी त्यो हिसाबले तिग्रा बलियो पार्ने, ज्यान बलियो पार्ने, तन्दुरुस्त पार्ने, पार्टीलाई बलियो बनाउने काममा जुटेका छौँ। त्यस भएर शक्ति प्रदर्शनको अहिले विषय नै छैन। हामी जहाँ जहाँ शक्ति प्रदर्शन गरेका छौँ त्यहाँ पुग्ने गरी गरिरहेका छौँ। साङ्गठनिक प्रतिवेदन जुन पेश भएको छ त्यसमा कतिपयको के गुनासाहरू रह्यो, पार्टीभित्रै पनि कतिपयले के गर्यो भने अझै चाहिँ पार्टी अध्यक्षलाई चाहिँ सशक्त शक्तिशाली बनाउने तरिकाबाट चाहिँ प्रस्ताव आएको हो, त्यस्तो स्थिति हो। अनि हाम्रो अध्यक्ष केपी शर्मा ओली अहिले अधिकार नभएको सजावटी, देखावटी, संवैधानिक त्यस्तो अध्यक्ष हो र? यो भन्दा पनि बढी सर्वशक्तिशाली बनाउने योजना हो। योभन्दा बढी सर्वशक्तिशाली भने के? उहाँ पहिलो कार्यकाल एकदम जुन ढङ्गले अध्यक्ष सञ्चालन, अध्यक्षका हिसाबले नेतृत्व गर्नुभयो, अध्यक्षता गर्नुभयो, पार्टी हाँक्नुभयो, त्यसमा यो पुगेन भन्ने केही छ जस्तो लाग्दैन। अधिकारका हिसाबले उहाँ चाहिँ दोस्रो कार्यकाल पनि अध्यक्ष निर्वाचित भएर पार्टी हाँक्नुहुन्छ। अहिले उहाँको नेतृत्वमा नै नेकपा एमाले अगाडि बढ्छ। केपी ओली माइनस केपी ओली चाहिँ एमालेको नेतृत्वको परिकल्पना कसैले गरेको स्थिति छैन, त्यो सम्भव छैन। तपाईँले भने जस्तै 2-3वटा विषय, केन्द्रीय सचिवालयको कुरा, कार्यालयको नयाँ संरचनाको प्रस्ताव, पोलिट ब्युरो र वैकल्पिक सदस्य खारिज गर्ने विषयले पार्टीभित्रै यो विषय अन्य केन्द्रीय समितिका सदस्यहरूलाई केन्द्रीय कार्यालय त हामीले बल्खुमा बनाउनु पर्ने छ, भूकम्पपछि बनाउन सकेका छैनौँ। त्यो अगाडि बनाउने र व्यवस्थित गर्ने कुरा चाहिँ संगठनात्मक प्रस्तावमा छ। पार्टीको अहिले अस्थायी रूपमा कार्यालय थापाथली र चाहिँ च्यासलमा 2 ठाउँमा भाडामा लिएर सञ्चालन भइरहेको छ। त्यसलाई अझ व्यवस्थित गर्ने कुरा छ। वैकल्पिक केन्द्रीय सदस्यको यो कुरा चाहिँ दोहोरो खालको, पूर्ण र वैकल्पिक होइन, एक थरी नै केन्द्रीय सदस्य निर्वाचित गर्ने भनिएको छ। त्यसले कसैको पनि अधिकार छिन्दैन। पोलिट ब्युरो, स्थायी कमिटी, सचिवालय, त्यसपछि यस्तो धेरै टायर बनाएर केन्द्रीय कमिटीमाथि 4-5वटा टायर बनाउनु उपयुक्त होइन भनेर चाहिँ अहिले पोलिट ब्युरो खारेज गर्ने प्रस्ताव विधान संशोधन प्रस्तावमा आएको छ। आज हाम्रो 9वटा समूहहरू विभाजित भएका छन्। यी 3वटा दस्तावेजमाथि समूह छलफलहरू भएर प्रतिवेदन पेश हुन बाँकी छ। भोलि 1 बजेदेखि ती समूह छलफलका क्रम अगाडि बढ्छन्। भोलि र पर्सि सम्भवतः यी छलफल हुन्छन् र पार्टीले चाहिँ पार्टीको केन्द्रीय कमिटीमा जे आवश्यकता महसुस हुन्छ पार्टीले त्यही चिजलाई समावेश गर्छ। त्यतिले मात्र पुग्दैन। हामी चाहिँ झन्डै 4000 प्रतिनिधिका बिचमा विधान महाधिवेशन गर्छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीका तर्फबाट विधान महाधिवेशनमा प्रस्तुत हुन्छ, छलफल हुन्छ, समूह छलफल हुन्छ। त्यहाँ पनि समूहबाट सुझावहरू प्राप्त हुन्छन्। तपाईँ हेर्नुहोस्, मस्यौदा भयो, स्थायी कमिटीमा छलफल भयो, केन्द्रीय कमिटीमा छलफल भयो, अनि प्रतिनिधिहरूका बिचमा छलफल भयो। 4वटा तहमा छलफल भएर मात्रै त्यो पारित हुन्छ र त्यसले आजको आवश्यकता अनुरूप पार्टीको विधानलाई व्यवस्थित गर्छ। त्यहाँ पोलिट ब्युरो रहन पनि सक्छ, पोलिट ब्युरो नरहन पनि सक्छ। सबैको आशंकाको विषय के रह्यो भने अध्यक्षजीको नेतृत्वमा जुन केन्द्रीय सचिवालयको प्रस्ताव गरिएको छ नि, र त्यो प्रस्तावमा चाहिँ 7 जना चाहिँ सचिवालयमा चाहिँ पदाधिकारी रहने जुन कुरो छ नि, त्यसलाई चाहिँ अलिकति बढी चाहिँ आशंकाको दृष्टिकोणले अध्यक्षलाई चाहिँ सर्वशक्तिमान, सबै शक्ति चाहिँ अध्यक्षमा केन्द्रित गर्ने बनाएर सर्वशक्तिमान हुने भए त उहाँ नेकपाको पनि सचिवालय थियो 9 सदस्य, उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो, बढी शक्तिशाली हुनुपर्ने। नेकपाको सचिवालय चाहिँ 9 सदस्य सचिवालयमा त्यो सचिवालयकै कारणले पार्टी विभाजनतर्फ गयो। पार्टीका अन्तर्विरोधहरू सही ढङ्गले हल भएनन्, ठिक ढङ्गले पार्टीमा छलफलको प्रक्रिया भएन भनेर सचिवालय अन्य टायर धेरै बदनाम छ। अध्यक्षको आफ्नो सचिवालय बनाउने, महासचिवको आफ्नो सचिवालय बनाउने, केन्द्रीय कार्यालय सञ्चालन हुने, यी टायरले काम गर्ने। राजनीतिक तहमा चाहिँ स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी नै कायम गरेर जानु राम्रो हुन्छ। स्थायी कमिटीका बैठक बरु छिटो गर्ने, त्यो खालले काम गर्ने र लिडरसिपले चाहिँ मूलतः स्थायी कमिटीमा निर्भर हुने
र केन्द्रीय कमिटीप्रति उत्तरदायी भएर काम गर्ने कुरा नै ठिक हुन्छ भन्ने छ। सचिवालय बनाएर 7 सदस्य बनाएर उहाँ सर्वशक्तिमान बन्ने भन्ने कुरा म मान्दिनँ। सचिवालयको टायर चाहिँ प्रचण्ड नारायण काजीहरू सहित जुन थियो नि त्यो नै धेरै बदनाम छ के। त्यो हाम्रो नेकपा एमालेको चाहिँ त्यस्तो परम्परा थिएन, वैधानिक व्यवस्था त्यस्तो थिएन। आज पनि नेकपा एमालेभित्र त्यो खालको सचिवालयको अभ्यास छैन। नेकपा कालमा हामीले जुन सचिवालयको अभ्यास गऱ्यौँ त्यो बदनाम छ। त्यसले पार्टीलाई जोगाउन सकेन, एकतालाई जोगाउन सकेन, पार्टीभित्र चाहिँ का समस्याहरू सङ्कटहरू समाधान गर्न सकेन र स्वयंमा बदनाम छ। त्यसो भएर त्यो राख्न हुन्न भन्ने पनि मत छ। अर्को थरीको प्रश्न के रहेको छ भने जस्तै स्थायी कमिटी चाहिँ हटाउने हो भने यसको चाहिँ दिनानुदिन गर्ने कामहरू वा कार्यान्वयनका विषयवस्तुहरू सचिवालय मार्फत गर्ने यसको स्थायी कमिटी हट्दैन। पोलिट ब्युरो नराख्ने कि भन्ने प्रस्ताव संविधान संशोधन प्रस्तावमा पारित हुने बिन्दुसम्म त्यो रहन सक्छ। सचिवालय खारेज हुन पनि सक्छ, पोलिट ब्युरो खारेज हुन पनि सक्छ, सचिवालय रहन पनि सक्छ। यी दुवै सम्भावनाहरू छन्। त्यसो भएको हुनाले स्थायी कमिटी खारेजको कुनै प्रस्ताव छैन। पदाधिकारी प्रस्ताव गर्दा चाहिँ 1 जना अध्यक्ष, 3 जना चाहिँ उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव र 7 जना सचिवहरू काम गर्नुभएको छ। तर पार्टीभित्रको लिडरसिप हेर्दा चाहिँ जुन प्रकारको एकदमै बलियो लिडरसिप जस्तो देखिन्छ, नेताहरू चाहिँ व्यवस्थापन गर्ने चुनौती छ। यो संरचनामा जति नेताहरू छन् अटाउन गाह्रो होला नि नेताहरूको व्यवस्थापनको एङ्गलले। पहिला हाम्रो के थियो भने अध्यक्ष 1 जना, 5 जना उपाध्यक्ष, 1 जना महासचिव अनि 2 जना उपमहासचिव र 5 जना सचिवको व्यवस्था थियो। त्यस हिसाबले तुलना गर्नुभयो भने अहिले 1 जना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना महासचिव अनि 2 जना उपमहासचिव र चाहिँ 7 जना सचिव 7 जना सचिव गरेर उस्तै सङ्ख्यामा तलमाथि छैन। खालि चाहिँ के हो भने उपाध्यक्षको तहमा अध्यक्षलाई सहयोग गर्ने गरी, अध्यक्षले प्रत्यायोजन गरेका काम गर्ने गरी उपाध्यक्ष 5 जना होइन 3 जना, सचिव चाहिँ 5 जना होइन 7 जनाको व्यवस्था गरिएको छ। यो सचिव धेरै हुँदाखेरि एक खालको हुने, उपाध्यक्ष थोरै हुँदाखेरि चाहिँ अर्को खालको हुने भन्ने यो होइन। यो सङ्ख्या बढ्न घट्न सक्छ। यसमा चाहिँ यो धेरै यो सिद्धान्तको विषय होइन, अहिले यो आवश्यकताको विषय हो। आवश्यकता अनुरूप नै यो प्रस्ताव गरिएको छ। हाम्रोमा चाहिँ के छ भने पार्टीमा फर्की मुख्य लिडर हुने, प्रधानमन्त्री हुने, 2 कार्यकाल पनि गुजार्ने, 3 कार्यकाल हुने, फर्की प्रमुख नेता हुन खोज्ने, प्रधानमन्त्री नभई छोड्दिन भन्ने, अनि चाहिँ आफूले भने जस्तो भएन भने पार्टी फुटाउने। तपाईँ हेर्नुहोस् न, सीपी मैनाली एक समय हाम्रो पार्टी प्रमुख हुनुहुन्थ्यो। उहाँ पार्टी फुटाएर एउटा सानो चुलो चाहिँ बाल्दै बस्नु भएको छ। अब माधव नेपाल 16 वर्ष पार्टी प्रमुख हुनुहुन्थ्यो। अहिले आलोकनगरमा एउटा घर भाडामा लिएर एउटा चुलो बालेर बस्नु भएको छ। वामदेव गौतम चाहिँ 9 महिना सरकारको बेला 6-7 महिना 8 महिना जति चाहिँ उहाँ उपमहासचिव भएर पार्टी प्रमुखको रजगज गर्नुभएको थियो। त्यसपछि उहाँले नक्कली भानाबाजी गरेर महाकाली सन्धिको नाममा चाहिँ गरेर चाहिँ उहाँले पार्टी फुटाउनु भयो। 4 वर्ष पार्टी चलाउनु भयो। 56 सालको निर्वाचनमा शानदार 0 सिटको कीर्तिमान कायम गरेपछि दायाँ बायाँ अगाडि पछाडि कतै जाने ठाउँ नभएर सर्वनाश भएर फेरि चाहिँ घुँडा टेकेर पार्टीमा फर्किनुभयो। अहिले भैँसे पार्टीमा उहाँ चाहिँ एकता अभियानका नाममा बसिरहनु भएको छ। यताउता दायाँ बायाँ पहिला पार्टी फुटाएको अनुभव छ, एकता भर्सेस विभाजनको अनुभव छ। अब अहिले पनि फुटको मुख्य व्यक्तिका रूपमा त्यो आगो झोस्ने व्यक्तिका रूपमा उहाँ हुनुहुन्थ्यो। प्रचण्डहरूलाई सुर्याउने, माधव नेपालहरूलाई सुर्याउने त्यो खालको व्यक्ति उहाँ हुनुहुन्थ्यो। भैँसी पार्टी गठबन्धन उहाँकै घरमा बनेको यो सबै थियो। अहिले वामदेव घरको न घाटको, ओल्लो घाट न पल्लो घर, ओल्लो घर न पल्लो घाट हुनुभएको छैन। त्यसो भएको हुनाले यी चिजहरू तपाईँले भनेका चिजहरू यतिमै सीमित छन्। 70 वर्षको जुन उमेर हदको कुरा जुन छ नि, यो चाहिँ यही महाधिवेशनबाटै लागू गर्ने कुरा हो कि आगामी अर्को 11औं महाधिवेशनबाट लागू गर्ने? मान्छे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा र नेपालमै पनि बाँचुन्जेल नेतृत्वमा रहिरहने, अरू कसैलाई योग्य नै नदेख्ने। अहिले समकालीन नेताहरूमा पनि मोहन विक्रम सिंह 46 वर्ष,
मोहन वैद्य 78-79 वर्ष, हेर्दै जानुहोस् न। अब सिपी मैनाली नै 70 वर्ष अगाडि पुगिसक्न थाल्नुभयो। माधव नेपाल नै अहिले 69 वर्ष पुग्नुभयो, 70 वर्ष लाग्ने तर्खरमा हुनुहुन्छ, 68 पुगेर 69 लाग्ने तर्खरमा हुनुहुन्छ। हिजो माधव नेपाल सहित यो 70 वर्षको व्यवस्था गरिएको। अहिले 70 वर्ष लाग्ने चरणमा उहाँ हुनुहुन्छ, पार्टी फुटाएर छुट्टै दलको अध्यक्ष भएर जानुभएको छ। यो यही बाँचुन्जेल, घाटमा नपुगुन्जेलसम्म पार्टीको नेतृत्वमा रहिरहने जुन विकृति छ नि कम्युनिस्ट आन्दोलनमा, अन्तर्राष्ट्रिय रूपमा पनि, भारतीय कम्युनिस्ट आन्दोलनमा पनि त्यो छ नि। चिनिया कम्युनिस्ट पार्टीले त्यसलाई सच्याएको थियो, अहिले त्यसबाट अलिकति ब्याक भएको छ। नत्र 2 अवधि 10 वर्ष कार्यकारी प्रमुख हुने, महासचिव हुने, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने अनि रिटायर हुने चिनिया कम्युनिस्ट पार्टीले त्यो गरेको थियो। हामीले पनि 2 कार्यकाल कार्यकारी नेतृत्व र 70 वर्ष उमेर समूहको वैधानिक प्रबन्ध गरेको। यो व्यक्तिलाई लागेको, अहिले केपी शर्मा ओलीलाई लागेको, ईश्वर पोखरेललाई लागेको अथवा अरूलाई लागेको होइन, हाम्रो 9औं महाधिवेशनले गरेको वैधानिक व्यवस्था हो। अब 34 वर्षदेखि पार्टी सत्ता कब्जा गरेर ढलिमली गरेका प्रचण्डका निम्ति यो त बर्बराटको विषय हुँदै हो नि त। प्रचण्ड आफूबाहेक नेपालमा कोही जनताका छोराछोरी मुलुकको, पार्टीको, आन्दोलनको नेतृत्व गर्ने हैसियतमा छ भन्ने सोच्न सक्छन्? यति व्यक्तिवादी, मनोगत, स्वार्थी, मनोमानी, स्वेच्छाचारी व्यक्तिहरू कोही छ? फासिस्ट, क्रिमिनल मान्छे यतिको अरू कोही छ? त्यसो भएर हामी त विधान पद्धति व्यवस्था गर्ने, सङ्ख्या पनि विधानले व्यवस्था गर्ने, महाधिवेशनमा जसलाई जति मन लाग्यो त्यति पदाधिकारी, एक घन्टा अगाडि 4 जना, 1 घन्टा पछि 6 जना, 1 घन्टा पछि 7 जना, 3 घन्टामा चाहिँ 3 चोटि 4 जनाबाट 7 जनासम्म पदाधिकारी पुर्याउने। ढुङ्ग्री र माडवारी लाए जस्तो होइन नि पार्टीका पदहरू, जसले जति बनाए पनि हुने। अनि एक व्यक्ति एक पद भन्ने माधव नेपाल अहिले संसदीय दलको नेता र पार्टी अध्यक्ष त आफै भएको छ नि त। तिनलाई शरम लाग्दैन? एक व्यक्ति एक पद भन्दै हिँड्ने मान्छे होइनन्। आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा बालुवाटार जान्थेनन्, अहिले त तिनको परमधाम भइरहेछ त शेरबहादुरको निवास। तिनी के भन्छन् जनतालाई? माधव कुमार नेपाल अनि विधि पद्धतिका कुरा गर्थे, त्यही के भन्छन् तिनका केन्द्रीय सदस्यहरू? कोही केन्द्रीय सदस्यहरू भइसकेकालाई पोलिट ब्युरो बनाउने रे। रामकुमारी पनि त्यही केन्द्रीय सदस्य थियो, उसलाई चाहिँ सचिव, जगन्नाथ खतिवडा उनको मावली भाइ, उनलाई सचिव। यो नातावाद, यो कृपावाद, यो गुटवाद, विधि पद्धतिको यो चाहिँ हुर्मत लिने काम गर्ने अनि यिनको अनुहार कसरी छोपिन्छ भनेको यो लोकलज्जा केही छैन। र म भन्छु आफ्नो पार्टीको, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार ढालेर माधव कुमार नेपाल कम्युनिस्ट कित्तामा छैनन्। उनले एकीकृत समाजवादी वा साम्यवादी जेसुकी राखुन् पार्टीको नाम, उनी प्रतिक्रियावादीका सेवक, एजेन्ट भएर अहिले एमाले सिद्ध्याउने अभियानमा दुरुपयोग प्रयोग परिचालित भएका छन्। उहाँकै पार्टीका महासचिव भर्खरै नियुक्त हुनुभएको नेताले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै के भन्नुभयो भने, अब जब जका हिमायती हामी हौ, जब जको रक्षा हामी गर्छौँ, नेकपा एमाले त जब छोडिसके भनेर भन्नुभयो उल्टो। उहाँले अस्ति नै चाहिँ यो पार्टी सिस्टमबाट म विरक्त भएँ भनेर पार्टीबाट राजीनामा दिएर राष्ट्रिय सभामा स्वतन्त्र व्यक्ति हुन्छु भनेर आफ्नो निराशा पोख्नु भएको थियो। अहिले फेरि एउटा पार्टीको महासचिव नियुक्त हुनुभएछ। उहाँ बेला बेला निराश हुने र बेला बेला यस्ता कुरा गर्नुहुन्छ, यो मौसमी कुरा गर्न माहिर हुनुहुन्छ। जबजको ऐतिहासिक विकासक्रममा उहाँले पिएचडी पनि गर्नुभएको छ नेपाल त्रिभुवन विश्वविद्यालयबाट। जबजको अध्याय सकियो, च्याप्टर क्लोज भयो। अब प्रचण्डको निर्देशन अनुसार अब हामी समाजवादी कार्यक्रम लागू गरेर जाने हो भन्ने पार्टीको मान्यता पनि बनाएर हिँड्नु भएको छ। जनताको बहुदलीय जनवादका प्रतिको नक्कली ओठे भक्ति चाहिँ उहाँहरूले नगरे राम्रो हुन्छ। जे हो त्यो भनेर हिँडे हुन्छ के। सिपी मैनाली यस मामलामा धेरै इमान्दार। उहाँले जब मान्दिनँ भन्नुभयो, जब नमानेर नेकपा माले पुनर्गठन गर्नुभयो। आज नेकपा माले थिएन, पुनर्गठन गर्नुभयो।
बाक्लो पातलो दाल कस्तो खानु भएको छ, झिझा मुढा के बाल्नु भएको छ, आफ्नो चुलो बाल्नु भएको छ। सिबी मैनाली र नेकपा एमालेको कुनै गलफत्ती त छैन सिद्धान्त विचारमा। नेकपा एमाले फुटाएर शत्रुको सेवामा लाग्ने, दुश्मनको सेवा गर्ने, जब जसले मार्गदर्शन गरेर हासिल भएको उपलब्धि, जनताको म्यान्डेटबाट प्राप्त उपलब्धिलाई खतम पार्ने। तपाईँ आज भन्नुहोस् न, यो चाहिँ माधव नेपालको नेतृत्वमा उहाँहरूको बुद्धि बिग्रिने थिएन, उहाँहरू यो मूर्खतापूर्ण बाटोमा लाग्नुहुन्थेन भने प्रदेश नम्बर 1 बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम 5वटा प्रदेशका हाम्रा सरकार चाहिँ प्रचण्डको बुँताले, शेरबहादुरको बुँताले अथवा कसैको बुँताले केही हुन्थेनन् नि। यी नेकपा एमालेका सूर्य चिन्हका जवजका पक्षधर हुन्थे। आज चाहिँ फ्लोर क्रस गर्नेहरूलाई उहाँहरूले पदाधिकारी बनाउनु भएको छ। अनुशासनहीन, अराजक, दुश्मनका सेवकहरूलाई उहाँहरूले पदाधिकारी बनाउनु भएको छ। जगजगको चाहिँ नक्कली रटान किन गर्नु, छोड्दै हुन्छ के। उहाँहरू जे हो त्यो भन्दै हिँडे हुन्छ। कागले कोइलीको अभिनय गरेको धेरै टिक्दैन। का गर्न थालेपछि कोइली होइन रहेछ काग हो भन्ने थाहा भइहाल्छ। 2 दिन नटिक्ने कुरो गर्दै किन हिँड्नुहुन्छ? तपाईँले यस्तो टिप्पणी गरिरहँदा उहाँहरूले तपाईँहरूप्रति पनि यस्तै किसिमका टिप्पणीहरू चाहिँ हामीसँगै संवाद गर्दा चाहिँ तपाईँहरूसँग त सबैले गर्नु होला। र म भन्दैछु, मैले भनेको कुरा तथ्यसङ्गत छैन भने यो तथ्यमा मिलेन भन्नुहोस् न। मेरा कुरा तथ्यमा आधारित छैनन् भने म तथ्यमा आधारित बनाउने कोसिस गर्छु। म तथ्यहीन कुरा गर्दिनँ। म उहाँहरूलाई जस्तो दिउँसै रात पार्नुपर्ने जरुरी ठान्दिनँ। उहाँहरूलाई जस्तो पार्टीको मार्केटिङ गर्नुपर्ने जरुरी छैन। यो त अहिले पनि देशको पहिलो चाहिँ संसदभित्र पहिलो पार्टी हो। जनतामा जहिले गए पनि यो बहुमत ल्याएर आउन सक्ने पार्टी हो। यो सूर्य चिन्हवाला जनताको मनमा भएको पार्टी हो। यो नेपालका 30 लाख चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरूले आफ्नो ठान्ने पार्टी हो। यो काङ्ग्रेससँग लडेर आएको, दरबारसँग लडेर आएको, माओवादीको हिंसा र वितण्डसँग लडेर आएको, जुधेर आएको, जनताको पक्षमा उभिएर आएको पार्टी हो। अनि माधव नेपाल अहिले केही दिनको रामछाया हो। 15 महिना थियो, अब 14 महिना हो यो पार्टीको आयु। माधव नेपालको पार्टी 14 महिनाको रामछाया हो। तपाईँहरूले यहाँ बोलाउने, छलफल गर्ने पनि त्यत्तिका निम्ति हो। नत्र भने ऋषि कट्टेलको जस्तै, मोहन वैद्यको जस्तै, मोहन विक्रमको जस्तै एउटा समूह हुने हो। माधव नेपालको नाममा त्यो समूह चलाउने कोसिस गर्ने हो। जनताको पार्टी यो हुने होइन के। पार्टीभित्र के भयो भने अन्त्यतिर आइपुगेको छु। पार्टीभित्र कस्तो स्थिति बन्यो भने तपाईँहरूको पार्टी एकताको पक्षमा उभिएर माधव नेपालसँग रहेका नेताहरू पार्टीको एकताको पक्षमा उभिएर 10 बुँदेको आधारमा मूलधारमा रहनुभयो। र उहाँहरूले चाहिँ के दाबी गरिराख्नु भएको छ भने 10 बुँदे कार्यान्वयन भएन, त्यसप्रति चाहिँ उहाँहरू असन्तुष्टि जाहेर गरिराख्नु भएको छ। यो 10 बुँदे कार्यान्वयन नहुने, उनीहरूलाई आइसोलेट गर्ने खालको गतिविधि हुने हो कि भन्ने आशंका बढेर गएको छ। उनीहरूको असन्तुष्टिलाई सम्बोधन कसरी गर्नुहुन्छ? त्यसमा असन्तुष्ट हुनुपर्ने जरुरी नै छैन। यो पार्टी उहाँहरू असन्तुष्ट हुने, अरूले सम्बोधन गर्ने, सन्तुष्ट पार्ने, उहाँहरूलाई खुसी पार्ने, त्यसका निम्ति बनेको पार्टी होइन। 10 बुँदे सहमति भयो। केपी शर्मा ओली र माधव नेपालको बिचको सहमतिमा कार्यदल बनेको थियो 10 सदस्यीय। भीमाचार्य आमन्त्रित समेत गर्दा 11 सदस्यीय कार्यदलले 10 बुँदे सहमति गर्यो। त्यो पार्टीलाई बुझायो। उहाँहरूले माधव नेपाललाई पनि बुझाउनु भएको थियो। आज असन्तुष्ट हुने व्यक्तिहरू हिजो माधव नेपालका प्रतिनिधि भएर कार्यदलमा हुनुहुन्थ्यो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे ग्रहण गर्नुभयो, पार्टी कमिटीमा राख्नुभयो, त्यसलाई ग्रहण गर्ने, कार्यान्वयन गर्ने र कार्यदललाई धन्यवाद दिने काम गर्नुभयो। केन्द्रीय कमिटीले त्यही निर्णय गर्यो। माधव नेपालले चाहिँ उहाँहरूको सहमतिलाई मान्नु भएन। 10 बुँदेमा माधव नेपालले दिएको धोका र पार्टी फुटका निम्ति उनले चाहिँ गरेको बेइमानीका कारण उहाँहरू फुटको पक्षमा नलागेका साथीहरू अहिले एकताको पक्षमा, पार्टीको पक्षमा उभिनु भएको छ। त्यसका निम्ति धन्यवाद दिनुपर्छ। तर चाहिँ जेठ 2 भन्ने उहाँहरू पार्टीमा नहुँदा यो पार्टी चाहिँ सुतेर बसेको थिएन के। पार्टीले काम गरेको थियो। उहाँहरूले आगो लागेका ठुटाहरूमा पालुवा पलाएको थियो। ती पालुवाहरू हुर्केका थिए। ती पार्टीका विभिन्न कमिटीहरूमा सङ्गठित थिए। यसलाई सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने हो। 23 जना मान्छे प्रचण्डसँग
चाहिँ 50 वर्ष बिताएका मान्छेहरू रामबहादुर थापा बादलसहित नेताहरू यो पार्टीमा सामेल हुनुभएको छ। 10 बुँदे त कार्यान्वयन भयो त। भीम रावल उपाध्यक्ष हुनुभयो, योगेश भट्टराई सचिव हुनुभयो, घनश्याम भुषाल उपमहासचिव हुनुभयो। पुराना पद र दर्जनीहरू त कायम भयो नि त, पुनर्स्थापित भयो नि, उहाँहरू त्यसमा फर्किनु भएको छ नि, जिम्मेवारी पाउनु भएको छ नि त। कार्यविभाजन र 10 बुँदेको कार्यान्वयन एउटै होइन। कार्यविभाजन आज म पार्टीको प्रचार विभागमा छु, भोलि नरहन सक्छु। म हिजो पर्यटन विभागको प्रमुख थिएँ, 10 बुँदे पछि चाहिँ मेरै निम्ति त्यो जिम्मेवारी होला, तर त्यहाँ मभन्दा योग्य मान्छे आए, अर्को आवश्यकताले अर्को मान्छे आयो भने मैले स्वीकार्नुपर्छ। त्यसो भएर जे कुरा हो यसलाई बहानाबाजीको विषय बनाउन हुन्न। एकताका निम्ति उपाध्यक्ष खोसियो, हाम्रो दर्जनी खसियो, महाधिवेशनबाट निर्वाचित भएको, हामी जेठ 2 गते अगाडि उपाध्यक्ष थियौँ भनेर भन्दाखेरि त्यो चाहिँ फर्काइएको, पुनर्स्थापित भएको। अब जेठ 3 गते 42 जना नेताहरू केन्द्रीय कमिटीमा मनोनित हुनुभएको थियो, उहाँहरू तिनलाई नमान्ने। फागुन 28 गते 23 जना नेकपाको निरन्तरताका रूपमा रामबहादुर बादल सहित रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी, मणि थापा सहितका 23 जना चाहिँ यो पार्टीको नेकपा एमालेको निरन्तरताका रूपमा समावेश हुनुभएको थियो। उहाँ इमान्दारितापूर्वक आफ्नो भएको सांसद गुमाएर, आफ्ना पदीय हैसियत, इतिहास, विरासत सब तोडेर प्रचण्डको व्यक्तिवाद, बेइमानीपूर्ण, शत्रुतापूर्ण, अपराधपूर्ण क्रियाकलापबाट आजित भएर, वाक्क दिक्क भएर, सम्बन्ध विच्छेद गरेर यो एकताको निरन्तरतामा उहाँहरू यहाँ हुनुहुन्छ। यसलाई तपाईँ उहाँहरूभन्दा उपाध्यक्षको हैसियतमै बसेर भूमिका खेल्नुहोस्, अरू ठाउँ पनि त्यही गर्नुहोस्, उहाँहरूका जिम्मेवारी त्यो रूपमा जान्छन्। ओभरअल तपाईँसँग सल्लाह गरेरै अगाडि बढ्नुहोस्, यसलाई व्यवस्थित गर्नुहोस् भन्दा त्यसमा चाहिँ धेरै किन्तु परन्तु गर्नुपर्ने म चाहिँ कारण देख्दिनँ है। तैपनि के हो भने भीम रावल सहितका नेताहरू जो एकताको पक्षमा उभिनु भएको छ, उहाँहरूले भीम रावलले, युवराज गेवालीले, रघु पन्तले, अरू धेरै नेताहरूले माधव नेपाललाई छोडेर पार्टी एकताको पक्षमा यसरी उभिने कुरोलाई मैले चान्चुन ठानेको छैन। धेरै ठुलो कुरा हो, एक प्रकारले कोट अनकोट क्रान्ति हो क्या त्यो चाहिँ। उहाँहरूको लिगेसी, उहाँहरूको सम्बन्ध यो हिसाबले माधव नेपालको फुट, बेइमानी, विश्वासघातको अपराधपूर्ण चाहिँ यात्रामा कलङ्कको साझेदार बन्न उहाँहरू तयार हुनु भएन र पार्टीको पक्षमा उभिनु भएको छ। त्यसका निम्ति देशभरिको कार्यकर्ता पङ्क्तिले उहाँहरूलाई धन्यवाद दिएको छ। तर एउटा खालको रवैया छोड्नुपर्छ। के छोड्नुपर्छ भन्नुहुन्छ भने माधव कमरेड आउनुहोस्, फर्किनुहोस् भन्दै रुवावासी गर्न चाहिँ छोड्नुपर्छ। माधव कमरेड आफ्नो बाटो लागिसके, धेरै रुवावासी गर्ने, हात जोड्ने, नमस्कार गर्ने, याचना गर्ने, पूजा गर्ने काम चाहिँ एमालेका नेताहरूले माधव नेपालको पूजा गर्ने काम बन्द गर्नुपर्छ। 10 बुँदेका नाममा होस् वा जेसुकै नाममा होस्। हिजो एकताको चरणसम्म उहाँहरूले गर्नुभयो, अब माधव नेपालसँग एकताको च्याप्टर क्लोज भयो। एकता अब माधव नेपालसँग होइन। माधव नेपाल भविष्यमा कहीँ हन्डर ठक्कर खाएर प्रवेश गर्न चाह्यो भने यो पार्टीमा प्रवेश दिइएला। त्यसका निम्ति पनि यति ठुलो बदमासी, पार्टी विभाजनको अपराधपूर्ण काम गर्ने मान्छेको अपराधको लेखाजोखा गरेर मात्रै प्रवेश गराउने कि नगराउने भन्ने टुङ्गो गर्नुपर्छ। एकातिर अन्तिम प्रश्न गर्न चाहन्छु, अर्कोतर्फ के भयो भने माओवादीबाट आएका कतिपय ठुला नेताहरू जस्तै प्रभु शाहको विषयमा, प्रभु शाह चाहिँ खासमा चाहिँ कता हुनुहुन्छ भन्ने कुरा अन्यलग्रस्त आफै हुनुहुन्छ र उहाँले आज चाहिँ 8 बुँदे एउटा चाहिँ प्रस्ताव बाहिर ल्याउनु भएको रहेछ र उहाँले केही मागहरू अगाडि सार्नु भएको छ। त्यो मागहरू पढ्दा चाहिँ उहाँ यो पार्टीमा रहने वा नरहने आशंका पनि बढेर गएको छ। मैले उहाँको ती 8 बुँदे माग सोसल मिडियातिर हेरेका थिएँ, पढ्न पाएको छैन। पार्टीको प्रक्रियामा रहँदाखेरि पार्टीको यहाँ नेकपा एमालेमा प्रचण्डले, मोहन विक्रमले गरे जस्तो अथवा अरू कसैले, माधव नेपालले गरे जस्तो व्यक्तिवादी निर्णय हुन्नन्, व्यक्तिलाई चाहेका निर्णय हुन्नन् है। जे निर्णय हुन्छन् अध्यक्षले पनि चाहेर र केन्द्रीय कमिटीले पनि चाहेर, पोलिट ब्युरो के अरे स्थायी कमिटीले चाहेर निर्णय हुने हुन्। ती निर्णयको प्रक्रियाबाट सबै गुज्रिनुपर्छ। म पनि गुज्रिनुपर्छ, प्रभु शाह पनि गुज्रिनुपर्छ, महासचिव पनि गुज्रिनुपर्छ, अध्यक्ष पनि गुज्रिनुपर्छ। डोल्पाको माथिल्लो डोल्पामा काइके के भन्ने गाउँ छ, त्यहाँ काम गर्ने पार्टी सदस्य पनि गुज्रिनुपर्छ। ओलाङ चुलुङ्गलामा काम गर्ने पनि गुज्रिनुपर्छ।
मनाङमा, मुस्ताङमा, मर्चवारमा जहाँसुकै काम गर्ने पनि यही प्रक्रियाबाट गुज्रिनुपर्छ। यसमा उहाँले विधान संशोधन पार्टीका दस्तावेजमा सुझाव दिनु, त्यसलाई सार्वजनिक गर्नु त अन्यथा भएन। अहिले छलफलकै क्रममा, आन्तरिक छलफलका क्रममा छौँ, यही सिलसिलामा उहाँले सार्वजनिक गर्नुभयो भने पनि त्यो प्रक्रियाभित्रकै कुरा होला। जुन 3वटा प्रस्ताव आएको छ यो चाहिँ सर्वसम्मतिले पास हुने सम्भावना आकलन गर्न सकिन्छ केन्द्रीय समितिबाट? होइन, यसमा हाम्रो अधिकतम जोड सर्वसम्मतिले पारित गर्ने हो। यसमा खास विमति फरक मतहरू आएका छैनन्, सुझावहरू प्राप्त भएका छन्। अहिले पार्टी विभाजन भएको, कतिपय क्षति भएको, विभाजनका असरहरू रहेको यस्तो बेलामा सिद्धान्तका नाममा दन्त बजान गर्ने, फरक देखिने कोसिस गर्ने, फरकका निम्ति फरकको अभिनय गर्ने कामहरू हुन्नन् भन्ने लाग्छ। तर पार्टीमा सहमति भएन भने आफ्ना मत, केन्द्रीय कमिटीमा सहमति भएन भने विधान महाधिवेशनमा लैजान सकिन्छ, त्यहाँ छलफल हुन्छ, पार्टीको विधान र प्रक्रिया अनुसार त्यसको टुङ्गो हुन्छ। म तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन्छु। धेरै समयपछि तपाईँसँग संवाद गर्न पाइयो। हामी महत्त्वपूर्ण विषयहरूमा केन्द्रित रह्यौँ। तपाईँको समयको लागि म धन्यवाद दिन्छु। धन्यवाद। तपाईँसँग लामो समयपछि कुरा भएको छ, महत्त्वपूर्ण कुरा भएको छ। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय समितिका सदस्य युवा नेता सूर्य थापा। आजको लागि यो संवाद यति नै। सपोर्ट युनिट लगायत मल पनि बिदा दिनुहोस्। नमस्कार।